काठमाडौँ उपत्यकामा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले माघ 7 गतेबाट उपत्यकामा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको थियो। जोर बिजोर प्रणाली लागू गर्दै स्वास्थ्य मापदण्ड पालना गर्दै सार्वजनिक सवारी साधन चलाउन समेत निर्देशन दिएको थियो। तर जोर बिजोर प्रणाली लागू भए पनि सवारी साधनमा यात्रुको चाप भने झन बढेको सर्वसाधारण भने कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको उच्च संक्रमण फैलिरहेको अवस्थामा संक्रमण न्यूनीकरण गर्न जोर बिजोर प्रणाली निर्विकल्प नभएको बताउँछन्। उनीहरूले अन्य वैकल्पिक उपायहरू समेत खोज्नुपर्ने बताएका छन्। जोर बिजोर प्रणाली भन्दा पनि जोर बिजोर प्रणालीलाई चाहिँ लागू नगरिकन त्यो जुन पहिला जस्तो थियो नि त्यो जस्तै रहन्थ्यो नि गाडी त्यही अनुसार चाहिँ बरु सिट क्षमता अनुसार मात्र राख्न पाउने भन्ने सिस्टम भएको थियो। अझै राम्रो थियो। जोर बिजोर प्रणाली समाधान होइन, कोभिडको अर्को समाधान राम्रोसँग खोज्नु पर्छ। प्रहरीले भने जोर बिजोर प्रणाली लागू भएसँगै सार्वजनिक सवारी साधनको चेक जाँचमा कडाई गर्न सुरु गरेको छ। सुरुका केही दिनमा प्रहरीको चेक जाँच फितलो देखिएको भए पनि अहिले भने कडाईका साथ चेक जाँच भइरहेको नेपाल प्रहरीको भनाइ छ। भीडभाडलाई कम गर्ने सार्वजनिक सवारी यातायातका साधनहरूको त्यो भीडभाड र आवत जावतमा चाहिँ कमी आउने जसले गर्दाखेरि ट्राफिक व्यवस्थापनमा चाहिँ सहज र सरल होस् भन्ने उद्देश्यले ल्याइएको हो। त्यो अवस्थाले ल्याउँदाखेरि अब यसले सरल र सहज नै भएको अवस्था छ जसले गर्दाखेरि भेरिएन्ट चाहिँ फैलिनको लागि कम मात्रामा प्रभाव पर्छ भन्ने हाम्रो बुझाइ छ। प्रहरीले कडाई गरेको भनेको भए पनि सार्वजनिक सवारी साधनमा सरकारले तोकेको कुनै पनि स्वास्थ्य मापदण्ड पालना भएको छैन। त्यसबाहेक सार्वजनिक स्थलमा समेत भीडभाड घटेको छैन। सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने मात्रै भन्दा पनि खोपको उचित व्यवस्था गर्दै सामाजिक दूरीको पालना गर्नुपर्ने सरकारवालाको तर्क छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुरा ठिका साथमा सुस्मिता बानियाको रिपोर्ट।